नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले पीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्स को सेट ए को मोडल क्वेशन गरिरहेको छु र यो सेट ए मोडल क्वेशन को अन्तिम क्वेशन नम्बर 19 रहेको छ र अहिलेसम्म क्वेशन नम्बर 18 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र हाम्रो क्वेशन यस प्रकार रहेको छ, व्हाट डु यु मीन बाइ लिनियर प्रोग्रामिङ मोडल। अब मैले यो जुन अरु क्वेशन भनेको छ यो मैले एकैछिन पछि पढ्ने छु। सबभन्दा पहिला मैले व्हाट डु यु मीन बाइ लिनियर प्रोग्रामिङ मोडल भनेको के हो त्यसको बारेमा हामी चर्चा गर्छौं, त्यसपछि अरु क्वेशनहरु हामी पढ्ने छौं। सो लिनियर प्रोग्रामिङ मोडल भनेको के हो त भन्दाखेरि तपाईको लिनियर प्रोग्रामिङ इज अ म्याथमेटिकल टेक्निक युज्ड इन डिसिजन मेकिङ प्रोसेस इन अर्डर टु ऑप्टिमाइज, maximize or minimize the objective function under given constraints on the assumption that the relationship amongst the variable representing different phenomena happens to be linear. So linear programming भनेको के हो त भन्दाखेरि एउटा म्याथमेटिकल टेक्निक हो जुन चाहिँ हामीले युज गर्छौं एउटा डिसिजन मेकिङ प्रोसेसमा आफ्नो उद्देश्यलाई म्याक्सिमाइज और मिनिमाइज ल्याउनको लागि। अब त्यो के भेरिएबल भनेको त्यसमा डिपेन्ड गर्छ र त्यो भेरिएबल चाहिँ हाम्रो यसमा लिनियर हुन्छ भन्ने कुरा हो। जस्तो तपाई एउटा सेल्सम्यान हो हैन, र सेल्सम्यानको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि म्याक्सिमम प्रफिट ल्याउने भन्ने कुरा हुन्छ। अनि त्यहाँ एउटा कन्डिसन हुन्छ कि तपाईले 1 महिना भित्र तपाईले यतिसम्म सेल्स गरिसक्नु पर्ने हुन्छ। सो त्यहाँ तपाईको उद्देश्य के हुन्छ सेल्सम्यान हुँदाखेरि म्याक्सिमाइज द प्रफिट हैन, प्रफिट म्याक्सिमाइज गर्ने। सो यो एउटा कुरा भयो, यहाँ तपाईको अब्जेक्टिभ के भयो म्याक्सिमाइज द प्रफिट। र मानौ तपाईले 500 रुपैयाँ लिएर हिँड्नु भएको छ र 500 रुपैयाँमा मानौ तपाईलाई एउटा पेन ड्राइभ समथिङ केही चाहिएको छ, ओके पेन ड्राइभ चाहिएको छ भने अब त्यहाँ तपाईको उद्देश्य के हुनु पर्छ 500 रुपैयाँमै पाइयोस् भन्ने हुन्छ कि अलि सस्तोमा पाइयोस् भन्ने हुन्छ भनेपछि यति बेला तपाईको उद्देश्य के हुन्छ भने 500 रुपैयाँ मैले लिएर गएको छु भने त्यो भन्दा अलि सस्तोमै पाइयोस् भन्ने तपाईको उद्देश्य हुन्छ भने त्यहाँ तपाईले मिनिमाइज द कस्ट गर्न पर्ने हुन्छ हो, ओके न। सो यो खास यो कुरा हो हाम्रो अब्जेक्टिभ। सो डिफ्रेन्ट कुरामा हाम्रो डिफ्रेन्ट अब्जेक्टिभहरु हुन्छ, कुनैमा म्याक्सिमाइज ल्याउने हुन्छ, कुनैमा मिनिमाइज ल्याउन पर्ने हुन्छ। सो यो तपाईले कुरा बुझ्नु होला। र यो लिनियर प्रोग्रामिङ टेक्निकको जुन यो युज छ कहाँ गरिन्छ त इट हैज बीन एक्सटेन्सिभली applied in solving resources allocation problems such as production planning and scheduling, portfolio analysis, sales and advertising, transportation etc. So यो लिनियर प्रोग्रामिङ टेक्निक को यी फिल्डहरुमा हामीले धेरै अघि भर्खर मैले तपाईहरुलाई भने सेल्स एन्ड एडभर्टाइजिङ, सो यो कुरा भयो त। सो यो चाहिँ हाम्रो लिनियर प्रोग्रामिङ भनेको हो र यसमा हाम्रो उद्देश्य के हो त भन्दाखेरि अप्टिमल सोल्युसन भनेको बेस्ट पोसिबल आउटकम हामीले निकाल्नु पर्ने हुन्छ। यसको उद्देश्य भनेको हाम्रो लिनियर प्रोग्रामिङको यो हुन्छ, ओके। सो अब चाहिँ हामी यो अरु जुन क्वेशन रहेको छ यसको बारेमा हामी अब पढ्ने छौं। के भनेको छ, अ पर्सन रिक्वायर्स मिनिमम 10, 12 and 12 unit of chemical A, B and C respectively. A liquid product contain 5, 2 and 1 unit of A, B and C per jar. A dry product contain 1, 2 and 4 unit of A, B and C per carton. If the liquid product costs rupees 30 per jar and dry product costs rupees 20 per carton, formulate this problem in linear programming model. How many of each product should be purchased in order to minimize the cost to meet the requirement? Also find the minimum cost. So यो हाम्रो क्वेशन रहेको छ। सबभन्दा पहिला एकदम ध्यान दिन पर्ने कुरा के हो भन्दाखेरि अन्तिममा क्वेशन हेर्नुस्, अल्सो फाइन्ड द मिनिमम कोस्ट भनेछ। मिनिमम भन्दाखेरि हामीले ग्रेटर अर इक्वल टु लगाउँछौं, म्याक्सिमम भन्दाखेरि जुन x र y को जुन इक्वेशनहरु हुन्छ नि त्यसमा चाहिँ हामीले लेस देन इक्वल टु लगाउँछौं। त्यो कुरा मैले अहिले एकछिन पछि पनि फेरि भन्ने छु। अब फेरि क्वेशनतिर आउँ। अब तीनटा केमिकल छन् A, B र C, जहाँ चाहिँ मिनिमम युनिटहरु A, B र C का चाहिँ 10, 12 र 12 रहेका छन्, ओके। इट मिन्स A को मिनिमम युनिट 10 रहेको छ, B को मिनिमम युनिट 12 रहेको छ, C को मिनिमम युनिट 12 रहेको छ। अब यहाँ एउटा कुरा गर्यो, अ लिक्विड प्रोडक्ट कन्टेन 5, 2 and 1 युनिट अफ A, B and C पर जार। अब यहाँ हेरौं, यहाँ एउटा जुन लिक्विड प्रोडक्ट छ त्यसले A, B र C को कति युनिट पर जार लिएको छ त भन्दाखेरि 5, 2 र 1 को। यो लिक्विड प्रोडक्टले है, लिक्विड भनेको हाम्रो तरल पदार्थहरुले। अ ड्राई प्रोडक्ट अब यो सुक्खा प्रोडक्टले कन्टेन 1, 2 and 4 युनिट अफ A, B and C पर कार्टुन।
है। अब हेर्नुस् है, ड्राई प्रोडक्टले कति लिएको छ त एबीसी को 1 2 र 4। इफ द लिक्विड प्रोडक्ट कोस्ट ₹30 per jar and dry product cost ₹20 per carton, formulate this problem in linear programming model भनेको छ। ओके, र यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लास्टमा हेर्नुस् मिनिमम कोस्ट भनेको छ नि, मिनिमम कोस्ट भन्दाखेरि यो कोस्ट हेर्नुस् त कोस्ट भनेको छ नि। सो यहाँ पनि प्रोडक्ट यहाँ पनि लिक्विड प्रोडक्टको कोस्ट छ, यहाँ ड्राई प्रोडक्टको कोस्ट छ 30 र 20 हैन। सो यो चाहिँ अब अब्जेक्टिभ फंक्सनमा युज हुन्छ भन्ने कुरा तपाईं एकदम क्लियर हुनुपर्छ है। फेरि म भन्दै छु, मिनिममसँग कोस्ट छ, यहाँ पनि कोस्ट कहाँ छ त्यो हेर्ने, 30 छ 20 छ, यो चाहिँ अब्जेक्टिभ फंक्सनमा युज हुन्छ भनेर पहिला तपाईहरु एकदमै क्लियर हुनुपर्ने हुन्छ। ओके, सो सबभन्दा पहिला हामी यहाँ मानौं के त भन्दाखेरि यहाँ तल लास्टमा मान्ने कुरा लास्टमा लेखेको छ, लेट x jar and y carton be the quantity of liquid product and dry product respectively भनेको छ। ओके, मानौं x jar र y carton be the quantities हुन् लिक्विड प्रोडक्ट र ड्राई प्रोडक्ट का रेस्पेक्टिभली। अब यो त भयो। अब यहाँ हेर्नुस् है, यो टेबल बनाउन सक्यो भने तपाई यो क्वेशन सजिलै गर्न सक्नुहुन्छ। सो यहाँ हेर्नुस्, एक्सप्रेसिङ द गिवन इन्फर्मेसन इन द फलोइङ टेबुलर फर्म, एक्सप्रेसिङ द गिवन इन्फर्मेसन इन द फलोइङ टेबुलर फर्म। अब हेर्नुस् है, यहाँ तपाईको के कुराहरु गरेछ, केमिकलको एबीसी रहेछ। सो तपाईले यतापट्टि केमिकल लेखिदिनुस् ए बी र सी। ओके, केमिकलको ए बी र सी लेखिदिनुस्। तपाईले हैन म केमिकल माथि लेख्छु यो प्रोडक्ट लेखेको ठाउँमा भन्नुहुन्छ भने त्यो पनि तपाई पाउनुहुन्छ। ओके, केमिकल एबीसी लेख्नु भयो। अब यहाँ हेर्नुस् है, यहाँ लिक्विड प्रोडक्ट कोस्ट ₹30 per jar भनेको छ। अब लिक्विड प्रोडक्ट कोस्ट यहाँ 3 लेखिदियो, इट मिन्स यो त गल्ती लेखेको छ, तर यहाँ हाम्रो सल्भ गर्दाखेरि हामीले 3 लिएर गरेका छौं। सो मैले यहाँ के गर्छु भने तपाईको जुन यो इफ द लिक्विड प्रोडक्ट कोस्ट ₹30 per jar छ, यो 30 हैन यो 3 हो है। अब क्वेशन अनुसार त यहाँ 30 हुनुपर्ने हो, अनि यो सोलुसन पुरै 3 को हिसाबले गरिएको छ। सो म यो जुन सोलुसन छ है, यहाँ 30 जुन राखेको छ यसलाई 3 गराउन चाहन्छु र 20 छ जुन यो त्यसलाई म 2 गराउन चाहन्छु। ओके, सो यो हाम्रो लिक्विड प्रोडक्टको कोस्ट छ, यो हाम्रो कति हो त भन्दाखेरि 3 मात्रै हो है, बुझ्नु होला। अनि यो चाहिँ ड्राई प्रोडक्टको कोस्ट कति हो, 2 मात्रै हो, यो बुझ्नु होला है। यो रङ गरेको छ यहाँ, किनभने लिक्विड प्रोडक्टको कोस्ट त कति हो 30 हो, तर यहाँ चाहिँ 3 मात्रै लेख्यो अनि 3 अनुसार यहाँ पुरै सल्भ गरिएको छ। सो त्यही भएर मैले यहाँ क्वेशनमा थोरै चेन्ज गर्दिए, 3 per jar गरेर गर्दिए है। अब तर खास अब क्वेशन अनुसार हेर्ने भने यहाँ 30 र 20 हुनुपर्ने हो, तर हाम्रो यो सोलुसन पुरै 3 र 2 को हिसाबले गरिएको छ, त्यही भएर मैले क्वेशनमै चेन्ज गर्दिए। यो 0 यहाँ पनि कटाइदिए, यो पनि हटाइदिए। ओके, सो लिक्विड प्रोडक्ट कोस्ट 3 अनि तपाईको ड्राई प्रोडक्ट कोस्ट ₹2 यो भयो। अब हेर्नुस् है, सुरुमा पढ्नुस् अब, अ पर्सन रिक्वायर मिनिमम 10 12 and 12 युनिट अफ केमिकल ए बी एन्ड सी। केमिकल ए को रिक्वायरमेन्ट, बी को रिक्वायरमेन्ट र सी को रिक्वायरमेन्ट कति छ, 10 12 12 छ। ओके, यो मिनिमम रिक्वायरमेन्ट हो। अब राम्रोसँग बुझ्नुस् है, मिनिमम रिक्वायरमेन्ट यो हो एबीसी। अब तपाईले यो एबीसी माथि लेखेर, अब यो तपाईले केमिकल माथिपट्टि लेखेर एबीसी, अब यो प्रोडक्टहरु यतापट्टि लिक्विड ड्राई यतापट्टि जहाँ यो एबीसी छ त्यहाँ लेखेको भए पनि हुन्थ्यो, या रिक्वायरमेन्ट यतापट्टि लेखेको भए नि हुन्थ्यो। अब जे गरे पनि हुन्छ। यस्तो क्वेशन मैले थुप्रै गरेको छु, त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर अनि हेर्न सक्नुहुन्छ। लिनियर प्रोग्रामिङको पुरै प्लेलिस्ट मैले यहाँ हालेको छु। अब यहाँ क्वेशनमा ध्यान दिनुस्, अ लिक्विड प्रोडक्ट कन्टेन 5 2 and 1 युनिट अफ ए बी एन्ड सी पर जार भनेपछि अ लिक्विड प्रोडक्ट रो कन्टेन 5 2 and 1 युनिट अफ ए बी एन्ड सी। तो ए को अगाडि 5, बी को अगाडि 2, सी को अगाडि 1 यो भयो। त्यसैगरी ड्राई प्रोडक्टका लागि कति भनेको छ, 1 2 and 4 युनिट अफ ए बी एन्ड सी पर कार्टुन है। ड्राई प्रोडक्टको लागि कार्टुन भनेको छ है। सो ड्राई प्रोडक्टको लागि ए बी र सी मा कति 1 युनिट 2 युनिट र 4 युनिट र अब अघि नै मैले भनिसके, इफ द लिक्विड प्रोडक्ट कोस्ट ₹3 per jar है, 3 per jar गराउनु होला र ड्राई प्रोडक्ट कोस्ट ₹2 per कार्टुन यो गराउनु होला। ओके, र हामीले अघि नै भनिसक्यौं, लेट एक्स जार एन्ड वाई जार बी द क्वान्टिटी अफ लिक्विड प्रोडक्ट एन्ड ड्राई प्रोडक्ट रेस्पेक्टिभली, यो अगाडि सुरुमा लेख्नु होला है। अब हेर्नुस् है, अब यहाँ मिनिमम लास्टमा क्वेशन लेखेको छ नि, मिनिमम भन्यो भने ग्रेटर देन अर इक्वल टु हुन्छ। लिक्विडमा एक्स जार छ, ड्राईमा वाई कार्टुन छ भनेपछि यसको इक्वालिटी के भयो भन्दाखेरि 5x + y ग्रेटर देन अर इक्वल टु 10 है, यो हुन्छ 5x + 1 * y ग्रेटर देन अर इक्वल टु 10। त्यसैगरी 2x + 2y ग्रेटर देन अर इक्वल टु 12। त्यसैगरी x + 4y
ग्रेटर देन अर इक्वल टु 12 र अघि नै मैले भनेको थिएँ मिनिममसँग यहाँ कोस्ट जोडिएको छ। यो कोस्ट भनेपछि तपाईको कोस्ट हेर्नुहोस् 3 र 2 छ भनेपछि यसको अब्जेक्टिभ फंक्सन भनेको तपाईको 3x + 2y हुन्छ है। र हामीले लेख्दाखेरि यो अब्जेक्टिभ फंक्सन सुरुमा लेख्ने हो है। सो यहाँ हेर्नुहोस् द कोस्ट पर युनिट जार अफ लिक्विड इज ₹3 एन्ड द्याट अफ अ युनिट कार्टन अफ ड्राई प्रोडक्ट इज ₹2। यो 2 है, त्यहाँ देखेको छैन। सो द टोटल कोस्ट अफ x jars and y carton is ₹3x + 2y. If z be the total cost, then minimize z is equal to 3x + 2y objective function. मैले अघि नै भनिसकेँ यो मिनिमाइज z भनेको हाम्रो कोस्ट मानेको छ। सो मिनिमाइज कोस्ट भनेको कति हुन्छ 3x + 2y। यही नै हाम्रो के हुन्छ अब्जेक्टिभ फंक्सन हुन्छ है। सबैले बुझ्नुस् है। अब यसपछि के हुन्छ त भन्दाखेरि तपाईको मैले अघि नै भनिसकेँ। अब यसको इनइक्वालिटिजहरु के हुन्छ त भन्दाखेरि 5x + y > 10, 2x + 2y > 12, x + 4y > 12 हुन्छ। यहाँ हेर्नुस् सब्जेक्ट टु द कांस्टेंट 5x + y > 10, केमिकल A कांस्टेंट, 2x + 2y > 12, केमिकल B कांस्टेंट, x + 4y > 12, केमिकल C कांस्टेंट। र x > 0 र y > 0 हुन्छ नन नेगेटिभ कांस्टेंट। किन त भन्दाखेरि अब यो जुन जार र कार्टुन छ अब यो नेगेटिभमा त पक्कै हुन सक्दैन हैन। सो त्यही भएर यो हाम्रो के हुन्छ त भन्दाखेरि यो पोजिटिभमा हुन्छ। त्यही भएर x > 0 y > 0 हुन्छ। सो यसरी चाहिँ हामीले यो म्याथमेटिकल प्रब्लम बनायौं यो लिनियर प्रोग्रामिङ क्वेशनको है त। यो भयो। अब यसपछि मैले धेरै चोटी यसको भिडियो बनाइसकेको छु। तपाई सजिलै गर्न सक्नुहुन्छ। यसको करस्पोन्डिङ इक्वेसन अब लिने हो र करस्पोन्डिङ इक्वेसन लिँदाखेरि यहाँ जेसुकै साइन होस् हैन, लेस देन इक्वल टु होस्, ग्रेटर देन इक्वल टु होस्, त्यहाँ इक्वल टु नै लाग्छ। सो त्यही कुरा हामी गरौँ। अब ग्राफिकल सोल्युसन द करस्पोन्डिङ इक्वेसन अफ द गिवन कांस्टेंट आर 5x + y = 10। यहाँ ग्रेटर देन इक्वल टु थियो तर करस्पोन्डिङ इक्वेसन लिइसकेपछि त्यहाँ के हुन्छ त इक्वल टु लगाइन्छ सबैतिर। 5x + y = 10, 2x + 2y = 12, x + 4y = 12 यो भयो। अब यहाँ इक्वेसन फर्स्टमा हेर्नुस् है। इक्वेसन फर्स्टमा हामीले के गर्ने हो त भन्दाखेरि एकचोटी x को ठाउँमा 0 राख्ने अनि एकचोटी y को ठाउँमा 0 राख्ने। अनि अब हेर्नुस् है x को भ्यालु 0 राख्दाखेरि यहाँ x को ठाउँमा 0 राख्नुस् त 5 * 0 + y = 10 हुन्छ कि नै। भनेपछि y = 10 भयो। अनि जब y को भ्यालु 0 राख्छौं हामीले यहाँ 5x + 0 = 10 हुन्छ, x को भ्यालु 2 आयो। भनेपछि द लाइन 1 passes through the point 0, 10 and 2, 0 यो भयो है। बुझ्नु होला। त्यस्तै गरी इक्वेसन 2 मा पनि एकचोटी x को ठाउँमा 0 राख्नुस्, एकचोटी y को ठाउँमा 0 राख्नुस्। फ्रम इक्वेसन 2 when x = 0 जब x को ठाउँमा 0 राख्नुहुन्छ भने 2 * 0 + 2y = 12 हुन्छ। अनि y को 6 आयो 12/2। र त्यस्तै गरी y को ठाउँमा 0 राख्नु भयो भने पनि x को भ्यालु 6 नै आउँछ। सो यो आयो। भनेपछि द लाइन 2 passes through the point कति त भन्दाखेरि 0, 6 र 6, 0 हैन यो भयो। त्यस्तै गरी इक्वेसन 3 मा हाम्रो पहिले x को ठाउँमा 0 राख्नुस्, x को ठाउँमा 0 राखेपछि 0 + 4y = 12 भयो। त्यसै y = 12/4 भनेको 3 आयो। त्यस्तै गरी अब y को ठाउँमा 0 राख्दाखेरि तपाईको x को भ्यालु कति हुन्छ 12। भनेपछि यो कुन पोइन्ट भएर पास भयो त भन्दाखेरि द लाइन 3 passes through the point 0, 3 and 12, 0 रेस्पेक्टिभली भनेर हामी भन्न सक्छौं। र हाम्रो जुन यो नन नेगेटिभ कांस्टेंट थियो x > 0 र y > 0 यसले रिप्रेजेन्ट गर्छ फर्स्ट क्वाड्रेन्टलाई है। x > 0 र y > 0 ले इम्प्लाइज दैट ऑल द पॉइंट लाइज ओन्ली इन द फर्स्ट क्वाड्रेन्ट। अब यो फर्स्ट क्वाड्रेन्ट कसरी भयो मैले अब तपाईहरुलाई ग्राफमा देखाइहाल्ने छु। सो सबभन्दा पहिला हामी ग्राफ बनाऊ। यहाँ हेर्नुस् ग्राफ, यहाँ हेर्नुस्। अब यसमा हाम्रो यो नेगेटिभ तिरको दिएको छैन, हामी नेगेटिभ तिर पनि बनाइदियौं। यो जस्तै यो यतातिर तान्दियौं है। यो x यतापटि x ड्याश गराइदियौं। ओके अब हेर्नुस् है। सबभन्दा पहिला x > 0 छ र तपाईले सबभन्दा पहिला x > 0 को हिसाब गर्नुस् है। x > 0 x > 0 मा त्यसको करस्पोन्डिङ इक्वेसन कति भयो भन्दाखेरि x = 0 भयो। obviously x = 0 x = 0 भनेको के हो y एक्सिस। x = 0 भनेको y एक्सिस भनेको यो हो, y एक्सिस भनेको यो हो हैन, सीधा यो सीधा। अनि यसले के भनेछ x > 0 यसले भनेछ x को भ्यालु 0 या 0 भन्दा ठूलो। अब x को भ्यालु 0 भन्दा ठूलो भनेको त कुन पर्यो भन्दाखेरि 1 2 3 4 5 6 भनेको यो सबै जुन राइट तिर छन् त्यो भ्यालु पर्यो नि। त्यही भएर x > 0 राइट तिर फर्किन्छ। यो जुन यो एरो लागेको छ नि हेर्न सक्नुहुन्छ
उतातिर यसलाई चाहिँ तलतिर लगाएर पनि उतातिर फर्काउन सक्नुहुन्थ्यो। अब तलतिर यहाँ देखाइएको छैन। जस त्यही भएर हामीले के गर्यौं, यो राइटतिर फर्काइदियौं, किनभने x को भ्यालु 0 भन्दा ठुलो भनेको यो 1 2 3 4 5 हो। त्यो भनेको यो ग्राफमा हेर्दाखेरि राइटतिर पर्छ, त्यही भएर राइटतिर फर्काइदियौं। त्यस्तै गरी y ग्रेटर देन इक्वल टु 0 मा कोरेस्पोन्डिङ इक्वेसन भनेको y इज इक्वल टु 0 हुन्छ। अब y इज इक्वल टु 0 भनेको यो x एक्सिस हुन्छ, यो है यो x एक्सिस हुन्छ। अब यसमा के भनेको छ, y इज ग्रेटर देन इक्वल टु 0 भनेपछि y को भ्यालु 0 भन्दा ठुलो भनेको कुन कुन हो भन्दाखेरि अब माथितिर हेर्नु पर्यो 1 2 3 4 5 6 यो यिनीहरू पर्छ भनेपछि हामीले कतातिर फर्काइदिन पर्यो, माथितिर, किनभने माथितिर y को भ्यालु पोजिटिभ हुन्छ। ओके हैन, अघि x को भ्यालु पोजिटिभ कतातिर हुन्थ्यो, राइटतिर, त्यही भएर राइटतिर फर्काइदियौं। y को भ्यालु पोजिटिभ कतातिर हुन्छ, माथितिर, त्यही भएर माथितिर फर्काइदियौं। यसरी पनि बुझ्न सक्नुहुन्छ। र यसरी माथि फर्काउँदाखेरि दुईटैको कमन पार्ट भनेको तपाईको यो फर्स्ट क्वाड्रेन्ट बुझ्नुहुन्छ हैन, यो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, यतापट्टि थर्ड, यतापट्टि फोर्थ, तलपट्टि है त्यो हुन्छ। अब यसमा हामीले यो पोइन्टहरुलाई भरौं, जस्तै x इक्वल टु 0 y इक्वल टु 10 x इक्वल टु 2 y इक्वल टु 0 यो पोइन्टलाई भरौं है। x इक्वल टु 0 y इक्वल टु 10, अब हेर्नुस् है 0 0 तलपट्टि दिएको छ 0 10 यो हो, 0 10 0 10 अनि 2 0 यहाँ हेर्न सक्नुहुन्छ 2 0 यहाँ हेर्न सक्नुहुन्छ 2 0 अनि यो पोइन्टलाई यसरी सरेर हामी जोड्दियौं। ओके 0 10 र 2 0 लाई हामीले जोड्दियौं। त्यस्तै गरी अर्को पोइन्ट छ हाम्रो 0 6 र 60 0 6 र 60 सो 0 6 र 60 कहाँ छ हेर्नुस् 0 1 2 3 4 5 6 0 6 यो अनि 60 यहाँ छ। 0 6 र 60 लाई यसरी हामीले जोइन गर्दियौं। ओके यो जोइन भयो। अनि त्यस्तै गरी अर्को पोइन्ट कति छ 0 3 र 12 0। यस्तै गरी अर्को पोइन्ट छ हाम्रो 0 3 0 3। अब यहाँ 3 0 लेखेको छ, यो गल्ती लेखेको छ है, यो 3 0 हैन 0 3 हो। सो तपाई यसलाई सच्याउन सक्नुहुन्छ, यो 0 3 हो। सो यो 0 3 है, बुझ्नु होला। अनि यो यतापट्टि जुन हाम्रो दिएको छ यो 12 0 हो, यो 12 0 यो दुईटा पोइन्टहरु हामीले जोड्दिनुस्। अब यहाँ हेर्नुस् त सबै लाइन माथितिर फर्काएको छ, किन त्यस्तो फर्काएको थाहा छ तपाईलाई हैन, किन यस्तो माथि फर्काएको भन्दाखेरि अब हेर्नुस् है यो जुन हाम्रो इनइक्वालिटी थियो नि 5x + y ग्रेटर देन इक्वल टु 10, यसमा हामीले टेस्टिङ पोइन्ट राख्नु पर्ने हुन्छ। टेस्टिङ पोइन्ट कति त भन्दाखेरि नर्मली ओरिजिन राखिदिन्छ 99% है। अब त्यो 1% कति बेला हो भन्दाखेरि त्यो पनि म भनिदिन्छु, x - y ग्रेटर देन इक्वल टु 0 x + y लेस देन इक्वल टु 0 त्यति बेला चाहिँ हामीले ओरिजिनलाई टेस्टिङ पोइन्ट हामी लिदैनौं। तर अरु खाले इनइक्वालिटी आयो भने हैन हामीले ओरिजिन नै टेस्टिङ पोइन्ट लिनुपर्छ, हामीलाई गर्न सजिलो हुन्छ। ओके सो ओरिजिन भनेको कति 0 0। अब यहाँ x को ठाउँमा 0 राख्नुस्, y को ठाउँमा 0 राख्नुस् भनेपछि 5 * 0 + 0 ग्रेटर देन इक्वल टु 10 भयो। भनेपछि अब 0 इज ग्रेटर देन 10 भयो कि नै, भनेपछि 0 इज ग्रेटर देन इक्वल टु 10 भनेको 0 10 भन्दा ठुलो भनेपछि त्यो त कुरा गल्ती हो नि। ओके हैन, भनेपछि यो चाहिँ के हुन्छ ओरिजिनतिर फर्किदैन है, ध्यान दिनुहोस्। अब यहाँ पनि x र y को ठाउँमा 0 0 राख्नुस्, यहाँ पनि फल्स हुन्छ किनभने 0 इज ग्रेटर देन इक्वल टु 12 भन्छ, त्यो पनि कुरा रङ हो। र यहाँ पनि x को ठाउँमा 0 y को ठाउँमा 0 राख्दाखेरि 0 इज ग्रेटर देन इक्वल टु 12 हुन्छ, त्यो चाहिँ कुरा रङ हुन्छ। यहाँ हेर्नुस् टु डिटरमाइन द फिजिबल रिजन वी युज ओरिजिन 0 0 एज अ टेस्टिङ पोइन्ट। पुट x इक्वल टु 0 एन्ड y इक्वल टु 0 इन द गिवन कन्स्टेन्ट। मैले अघि नै भनिसकेँ यो गिवन कन्स्टेन्टमा 0 0 राख्नुस्। राख्दाखेरि तपाई यहाँ हेर्नुस् 5 * 0 + 0 इज ग्रेटर देन इक्वल टु 10 भन्दाखेरि 0 इज ग्रेटर देन इक्वल टु 10 भयो हैन। 0 इज ग्रेटर देन इक्वल टु 10 भनेको त फल्स हो। सो यहाँ के भयो त भन्दाखेरि 0 इज ग्रेटर देन इक्वल टु 10 भयो, विच आर नट ट्रु या फल्स भन्नु एउटै कुरा हो। अनि सेकेन्डमा राख्दाखेरि हाम्रो भयो थियो 0 इज ग्रेटर देन इक्वल टु 12 र थर्डमा राख्दाखेरि भयो थियो हाम्रो 0 इज ग्रेटर देन इक्वल टु 12 विच इज अल्सो नट ट्रु। हेन्स द फिजिबल रिजन डज नट कन्टेन द ओरिजिन। यदि कुनै पनि ट्रु भएको भए हैन, यी तीनटामा कुनै पनि ट्रु भएको भए तपाईको ओरिजिनतिर फर्काइन्थ्यो त्यसलाई, तर यहाँ तीनटै फल्स छन्, त्यही भएर तीनटै लाइन चाहिँ ओरिजिनतिर फर्काइदिन, ओरिजिनको अपोजिट डाइरेक्सनतिर फर्काइन्छ। यहाँ हेर्नुस् जस्तो यो हाम्रो लाइन बनाएको थियौं हामीले, यो 2 0 र 0 10 हामीले भरेको थियौं हैन। अब यो ट्रु भएको भए हामीले यतातिर फर्काइन्थ्यो, यसरी डाइरेक्सन दिएर यसरी यहाँबाट यसरी फर्काइन्थ्यो, तर यहाँ फल्स भएको छ हैन, नट ट्रु भएको छ, त्यही भएर हामीले यसको ठ्याक्कै अपोजिट डाइरेक्सनतिर फर्काइदियौं यतातिर।
ओके। अब हेर्नु जस्तो यो लाइन थियो अब ट्रु भएको भए हामीले तलतिर फर्काइन्थ्यो तर फल्स भएको छ त्यही भएर हामीले कतातिर फर्कायौँ यसलाई माथितिर फर्काइदियौँ। त्यसैगरी यो लाइन छ यो ट्रु भएको भए हामीले यतातिर फर्काउँथ्यौँ तर फल्स भएको छ त्यही भएर हामीले यसलाई उतातिर फर्काइदियौँ। ओके। अनि यहाँ हेर्नुहोस् त यो तीनटै लाइनहरू हेर्दाखेरि अब हेर्नुहोस् है यो यतातिर किन फर्काइयो त भन्दाखेरि हेर्नुहोस् है यो यहाँदेखि उता छ भनेपछि यता त सबैमा कुरा। सो अब यो सेडेड रिजन कहाँ लगाइन्छ भन्दाखेरि जहाँ यो 4-5 वटा कुरामा सबैमा कमन कुरा होस् है, कमन क्षेत्रलाई मात्रै हामीले यो यस्तो सेडेड गरिन्छ। कसरी त भन्दाखेरि अब हेर्नुहोस् है यो माथि परेको छ भनेपछि तलतिरको त कुरा आउँदै आएन। अब यो यहाँ यता आछ भनेपछि यो यतापट्टि यो लेफ्टतिरको कुरा आएन। अनि यो यहाँदेखि यहाँ आछ बट यहाँदेखि यो उता गएछ भनेपछि यतातिर त सेडेड पार्ट परेन कुनै पनि हैन। अनि त्यस्तै गरी यहाँदेखि उता परेको छ भनेपछि तपाईको यतातिरको त कुनै भाग पनि परेन यतातिरको त कुनै भाग पनि परेन भनेपछि यो सबैमा कमन रिजन कुन त भन्दाखेरि यो भाग र त्यसको छेउछेउको पोइन्टलाई हामीले भर्टिसेस भनेर मान्छौँ। भनेपछि यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट है यो कुनाको पोइन्टहरूलाई हामीले के मान्छौँ भर्टिसेसहरू मान्छौँ र अब्जेक्टिभ फंक्सनमा पनि त्यही भ्यालु हामीले पुट गरिन्छ। ग्राफमा हेर्दाखेरि तपाईको भर्टिसेस यो फिजिबल रिजनका के भयो त फिजिबल भनेको यो कमन रिजन है फिजिबल भन्नु कमन रिजन भन्नु एउटै कुरा हो र त्यसको छेउछेउको पोइन्ट भनेको 0,10 1,3 4,2 र 12,0 भयो। ओके सो यो भयो। अब हामीले त्यही लेख्छौँ। सो यहाँ त्यही लेखेको छ हेन्स द फिजिबल रिजन डज नट कन्टेन द ओरिजिन द शेडेड पोर्सन इज द फिजिबल रिजन। ए यो जुन शेडेड पोर्सन हो यो चाहिँ फिजिबल रिजन या कमन रिजन भन्न पनि सक्नुहुन्छ तपाईँ। कोअर्डिनेट अफ बी एन्ड सी आर ऑब्टेन बाय सल्विङ द इक्वेसन अफ रेस्पेक्टिभली अफ द इंटरसेक्टिंग लाइन B15 एंड C = 4,2। अब यो जुन 1,5 र 4,2 देखिएको छ अहिले त यहाँ हेर्नु बित्तिकै 1,5 भनेर क्लियरली देखिएको छ 4,2 तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो ठ्याक्कै आँखाले पत्ता लगाउन सकिन्न कि यो एक्ज्याक्ट कति हो भनेर है। त्यति बेला हामीले चाहिँ जुन दुईटा लाइन काटिएको जुन इक्वेसन हुन्छ नि त्यो दुईटा इक्वेसन सल्भ गरेर पत्ता लगाउनु पर्ने हुन्छ। अहिले चाहिँ तपाईले सिधै भन्न सक्नुहुन्छ ग्राफबाट हेरेरै थाहा भएको छ कि यो 1,5 हो यो 4,2 हो। सो त्यही भएर सल्भिङ चाहिँ भनिदिनु होला है। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ठ्याक्कै पत्ता लगाउन सकिन्न। जस्तै 2.3333 आयो भने तपाईले त्यो ग्राफमा भर्न गाह्रो हुन्छ। त्यति बेला हामीले त्यो दुईटा इक्वेसन सल्भ गरेर पत्ता लगाउनु पर्ने हुन्छ। कुन कुन दुईटा इक्वेसन भन्दाखेरि जस्तो यो बी भन्ने पोइन्ट निकाल्न छ भने यो लाइन र यो लाइनको इक्वेसन हेर्ने त्यो कुन इक्वेसन हो अनि त्यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्न पर्ने हुन्छ। ओके त्यो कुरा हो। अब चाहिँ हामी अब्जेक्टिभ फंक्सनको क्याल्कुलेसन गर्छौं। अब हामीलाई थाहा छ अब्जेक्टिभ फंक्सन भनेको 3x + 2y छ हैन। सो यहाँ हेर्नुस् क्याल्कुलेसन अफ भ्यालु अफ द अब्जेक्टिभ फंक्सन कर्नर पोइन्ट मैले भनिसके हैन छेउछेउको त्यो पोइन्टहरु हामीले लिने हो ABCD। कोअर्डिनेट यसमा xy a को पोइन्ट कति छ 0,10 हेर्न सक्नुहुन्छ। a को 0,10 b को 1,15 c को 4,2 c अनि d को 12,0 ए यहाँ त्यही नै रहेको छ। अब्जेक्टिभ फंक्सन z भनेको 3x + 2y हो हैन र x को ठाउँमा अब हामीले 0 राख्ने y को ठाउँमा 10 राख्ने। सो 3 * 0 + 2 * 10 है 3 * 0 + 2 * 10 गर्दाखेरि हाम्रो 20 भयो। अनि त्यस्तै गरी 3 * 1 अब b को पोइन्ट लिनुस् है 1,5 x को ठाउँमा 1 y को ठाउँमा 5 राख्नुस्। 3 * 1 + 2 * 5 गर्दाखेरि 3 * 1 + 2 * 5 गर्दाखेरि 13 हुन्छ। त्यस्तै गरी c को पोइन्ट लिनुस् 4,2 3 * 4 + 2 * 2 गर्दाखेरि तपाईको 16 हुन्छ। त्यस्तै गरी 12,0 लिनुस् 3 * 12 + 2 * 0 गर्दाखेरि तपाईको हुन्छ 36। अब यो चारवटै भ्यालु हेर्नुस् 20 13 16 36 यसमा सबभन्दा सानो भ्यालु कुन रहेको छ 13। किन 13 लियो भन्दाखेरि क्वेशनमा हामीलाई मिनिमाइज द कोस्ट भनेको छ। मिनिमाइज द कोस्ट भनेको हुनाले हामीले सबभन्दा सानो भ्यालु अर्थात मिनिमम भ्यालु हामी दिन्छौं। हेन्स द मिनिमम भ्यालु अफ द z इज 13 व्हिच इज obtained at vertex 13 भन्ने भ्यालु कसरी कुन पोइन्टमा भेटिएको 1,5 मा है व्हिच इज obtained at vertex b 1,5। hence the minimum cost is ₹13 which is obtained by purchasing 1 jar of liquid and 5 carton of dry product। 1,5 भएको हुनाले सो यसरी चाहिँ यो हाम्रो एन्सर आएको छ।
आशा छ तपाईहरुले यो बुझ्नुभयो। यदि तपाईले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म बुझाउने प्रयास गर्नेछु। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।